प्रिय श्रोताहरू, आजको हाम्रो यो कृषि कार्यक्रमबाट सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत तथा अभिवादन। म यो लीला रहेकाको। श्रोताहरू, आजको यस कार्यक्रममा हामी प्रस्तुत गर्नेछौ स्कूल कृषि कार्यक्रम विषयमा डम्फु हायर सेकेन्डरी स्कूलमा शिक्षकको रूपमा कार्यरत बीबी घले सीताको अन्तर्वार्ता। भुटानको प्रमुख आय कृषि भएको हुनाले देशको आर्थिक एवं सामाजिक विकासमा यसले ठूलो भूमिका अदा गरिरहेको छ। यसै प्रकारले स्वयं काम गर्न सकिने र आफ्नै खुट्टामा उभिन सकिने विद्यार्थीहरूलाई बनाउनका निम्ति शिक्षा विभागले कृषि र पशुधन एवं कुखुरा पालन, माछा पालन आदिका सामान्य सिद्धान्त बारे साधारण ज्ञान दिने विषयलाई स्कूलका पाठ्यक्रमहरूमा गर्दै आएको छ। यो शिक्षण प्रक्रिया अतिरिक्त सामान्य पाठ्यक्रम स्कूलहरूमा भइरहेको छ। विद्यार्थीहरूलाई विभिन्न कृषिका क्षेत्रमा ज्ञान दिलाउनका निम्ति अनि अन्नको प्रकृति र ग्रामीण उद्योगका बारेमा साथै उत्पादनका सामान्य सिद्धान्तहरू बारे ज्ञान हासिल गराउन पाठशालाका पाठ्यक्रममा कृषि कार्यहरू गरिरहेको छ र यस प्रकारका कार्यहरूको स्कूलहरूमा परिचित गराइनाले स्कूलहरूबाट उत्तीर्ण भएर घर फर्कने विद्यार्थीहरूले स्वयं आफ्ना घरमा काम गर्न जान्ने अनि सक्नेछन्। मेरो नाम बिबी घले, डम्फु हाई स्कुलमा टिचर गर्दैछु। हजुर, अहिले हालैमा म क्लास 12 इकोनोमिक्स पढाउँछु र साथै स्कुल एग्रिकल्चर प्रोग्राम हेर्दैछु। हजुर, र स्कुल एग्रिकल्चर कार्यक्रमहरू भन्दाखेरि होइन, यो स्कुल कृषि कार्यक्रमहरू कहिलेदेखि यहाँनिर स्कुलमा सुरु गर्यो र यो कार्यक्रम कस्तो सफल भएर गइरहेको छ यो विषयमा भन्नुहोस्। हाम्रो स्कुलमा यो जुन एग्रिकल्चर प्रोग्राम 2000 चालु गरेको रहेछ। हजुर, अहिलेसम्ममा हाम्रो स्कुलमा स्कुल एग्रिकल्चर प्रोग्राम सफलता भइरहेको छ भन्नु पर्यो। र किनभने 2014 हाम्रो स्कुलले होल भुटानमा 3rd पोजिसन पाएको छ र त्यो एङ्गलमा हेर्दाखेरि हाम्रो स्कुलमा एग्रिकल्चर प्रोग्राम सक्सेस भइरहेको छ जस्तो लाग्छ। हजुर, अब स्कुल एग्रिकल्चर कार्यक्रममा अब स्कुलमा होइन तपाईँले भन्नुभयो धेरै राम्रो है प्रगति भएर गइरहेको छ भन्नुभयो होइन, र यसबाट अब नानीहरूलाई भनौँ टिचरहरूलाई भनौँ होइन कस्तो प्रकारको ज्ञानहरू प्राप्त हुँदो रहेछ, उहाँहरूले कस्तो ज्ञानहरू लिनु सक्दो रहेछ? प्रथम कुरो हामीले नानीहरूलाई एग्रिकल्चरद्वारा के दिन चाहन्छु भने हामीलाई एग्रिकल्चर सबैले गर्नु सक्छ। मान्छे जब रिसोर्सेस छ र हामीले काम गरेन भने केही पनि हुँदैन र हामी एकदम काम गरिरहनु पर्छ र त्यसमा हाम्रो नम्बर एक जिउलाई राम्रो हुन्छ र अर्को कुरा हामीलाई हाम्रो इन्कममा पनि राम्रो हुन्छ र अर्को कुरा हामीले रिसोर्सेस जति छ हामीले एफेक्टिभली युज गर्न सकिन्छ। स्कुलमा के कस्ता फलफुल अब सागसब्जीहरू उत्पादन गरिरहेको छ अहिले? अहिले हालैमा हाम्रो स्कुलमा एग्रिकल्चर प्रोग्राम चाहिँ यस्तो पाराले डिभाइड गरेको छ कि एउटा चाहिँ किचन गार्डन भनिन्छ र त्यसमा हामी भेजिटेबल्सहरू लगाइन्छ र अहिले साग, कोपी, मुला, फर्सी, बिन्स यिनीहरू हामी उत्पादन गरिरहेको छ र हामी जति पनि उत्पादन छ त्यो हामी सबै स्कुल मेसमा लगाइरहेको छ र अर्को कुरो फिसरी छ हाम्रो स्कुलमा। फिसरी पनि धेरै ठुलो प्रकारले गर्न नसके पनि सानोतिनो गरिरहेको छ र अर्को कुरो हाम्रो स्कुलमा पोल्ट्री फार्म यसपालिदेखि सुरु गरिरहेको छ र अहिले हालैमा हाम्रो स्कुलमा 480 पोल्ट्री छ र भर्खरै अन्डा पनि दिन थालेको छ र आशा छ यो पोल्ट्रीबाट पनि राम्रो इन्कम हुन्छ होला स्कुललाई। र अर्को कुरो एउटा पिगरी छ, सुँगुरको पालन पनि गरिरहेको छ र जति पनि होस्टेलमा खानाहरू वेस्ट हुन्छ वेस्ट फुडहरू हामी स्कुलको सुँगुरलाई दिन्छौँ र जुन चाहिँ यो एकाडेमिक इयर एन्ड भएको बेलामा हामी हार्भेस्ट गर्छौँ र नानीहरूलाई दिन्छौँ स्कुलको मेसमा। र अर्को कुरो स्कुलमा जर्सी पनि छ, अहिले हालैमा 2 जर्सी गाई छ र त्यसको जति पनि दुधहरू छ हामी दुध जमाएर दही दिन्छौँ नानीहरूलाई र यो सबै चिजमा हामी ध्यान दिइरहेको छौँ किनकि यो सबै चिज हामी
स्कूल हॉस्टल में सप्लाई कर नानी बैलेंस डाइट में एकदम सहयोग हुन्छ र जब नानीहरुलाई ब्यालेन्स डाइट दिन सक्यो भने पढ्नु पनि राम्रो सक्छ भन्ने हाम्रो आशा छ र ब्यालेन्स डाइट खाना राम्रो दिन सकेपछि पढ्नु पनि राम्रो हुन्छ भन्ने आशा छ र नानीहरुले गरि पनि रहेको छ अर्को कुरा हाम्रो स्कुलमा सुन्तला पनि उत्पादन गरिरहेको छ र जति पनि इन्कमहरु यसबाट छ र हामी यो स्कुल एग्रिकल्चर प्रोग्रामको एउटा अकाउन्ट छ र उहाँ हामी हाल्छौ र जति बजेट छ हामी स्कुल एग्रिकल्चर डेभलपमेन्टको लागि नै इन्भेस्ट गर्छ हजुर अब यो स्कुल एग्रिकल्चर कार्यक्रम मार्फत होइन हामीले धेरै थोर बातचित गरिसक्यौँ र अब यो तपाईँले साग सब्जीहरू उत्पादन गर्दा होइन बिउ बिजनहरू चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ र कृषि मन्त्रालयबाट केही सहयोगहरू पाउनु हुँदैछ कि जति पनि स्कुलमा साग सब्जीको बिउहरू हुन्छ यिनीहरू चाहिँ हामीले के गर्छौँ भने एउटा कुरा जोङखा एग्रिकल्चर सेक्टरबाट हामीले सहयोग पाइन्छ र अर्को कुरो हाम्रो रिसर्च सेन्टरबाट पनि सहयोग पाइन्छ अर्को कुरो एउटा हाम्रो मिनिस्ट्री अफ एग्रिकल्चरबाट पनि सहयोग छ र हामी अर्को सहयोग हामीले कहाँबाट पाइन्छ भने हाम्रो स्टुडेन्ट नानीहरूको बाउआमाले पनि हामीलाई सहयोग पुर्याइरहेको छ र उहाँहरूले पनि हामीलाई जति बेला चाहिन्छ हामी नानीहरूद्वारा उहाँहरूलाई रिक्वेस्ट गरिन्छ र उहाँहरूले हामीलाई एज एन्ड वेन हामीले डिमान्ड गर्दा उहाँहरूले पनि पठाइरहेको छ र भन्नु मतलब चाहिँ हाम्रो सोसाइटीबाट पनि कम्युनिटीबाट पनि हामीलाई सहयोग पाउन सकिँदैछ र नानीहरूलाई भनौँ होइन यो कृषि कार्यक्रम स्कुलमा राखेकोमा चाहिँ अब नानीहरूले के शिक्षाहरू पाउन सक्छ जस्तो लाग्छ तपाईँलाई हामीलाई के लाग्छ भने यो प्रोग्रामले नानीहरूलाई एउटा यस्तो खालको शिक्षा दिन्छ कि यो एग्रिकल्चर चाहिँ एकदम इम्पोर्टेन्ट हो रहेछ थ्रु एग्रिकल्चर भविष्यमा यति काम पाएन भने घरमा भिलेजमा गएर पनि हामी यसबाट विकास गर्दै हामी हाम्रो लाइफ चलाउन सकिने रहेछ भन्ने एउटा नानीहरूलाई त्यो भित्रीबाट एजुकेसन पसोस् भन्ने छ हाम्रो अर्को कुरो हामी रिसोर्सेस जति छ स्कुलमा यो कुनै वेस्ट छैन जतिवटा सानो प्लट अफ ल्यान्ड भयो भने हामी त्यसबाट कुनै चिजहरू उब्जाउन सकिन्छ आफ्नै लागि र हामी जति पनि आफूले आफ्नै उब्जाएको खायो भने रोग बिमार पनि कम्ती सो अर्ग्यानिक फार्मिङमा हामी ध्यान दिइरहेको छु र यस एग्रिकल्चरद्वारा हामी अर्ग्यानिक फार्मिङ हेल्थ आफ्नो राम्रो हुन्छ आफ्नो इन्कम राम्रो हुन्छ पछाडि भविष्यमा कुनै प्रब्लम भयो भने हामी सेल्फ इम्प्लोइड पनि हुन सकिन्छ भन्ने कुराहरू हामी नानीहरूलाई बुझाउँछ हजुर स्कुल एग्रिकल्चर कार्यक्रम कार्यहरू गर्दाखेरि होइन हप्तामा भनौँ अब कतिपल्ट चाहिँ नानीहरू अब फिल्डमा गएर काम गर्न सक्छ यस कुरामा म के भन्न चाहन्छु भने स्कुल स्कुलमा डिफ्रेन्ट प्रोग्रामहरू हुन्छ र हाम्रो स्कुलमा हप्तामा एक दिन थर्सडे नानीहरू गार्डनमा जान्छ र उनीहरूले उहाँ काम गर्छ र यति इम्पोर्टेन्ट छ जस्तै मेजर कामहरू छ भने हामी विकडेजमा गर्छौँ स्याटरडे या सन्डे ताकि नानीहरूलाई स्टडिजमा इफेक्ट नगरोस् भनेर र अरू बेला चाहिँ हामी विकली एकखेप एक दुई घन्टाको लागि नानीहरू काम गर्छ भन्ने र तपाईँ अब एउटा शिक्षक भएको नातामा होइन तपाईँहरूले नानीहरूमा कस्तो प्रकारको अब चाहनाहरू देख्नुहुन्छ अब कृषिपट्टि यस कुरामा अहिलेको हालमा नानीहरू काम गर्नु भन्नेमा धेरै कम्ती मात्रै अगाडि बढ्छ किनकि उनीहरूलाई काम गर्न हार्डवर्क गर्न फिल्डमा स्वेट गर्न भन्ने कुराहरू अलिक कम्ती मात्रै इन्ट्रेस्ट देखाउँछ र हामी इन्ट्रेस्ट देखाउनुको लागि नानीहरूलाई इन्ट्रेस्ट दिलाउनुको लागि के गर्छौँ भने एउटा इन्सेन्टिभ प्याकेज छ हाम्रो स्कुलमा जस्तै नानीहरूले एक केजी आलु फलाउन सक्यो भने अब 20 रुपियाँमा स्कुललाई बेच्न सक्यो भने उनीहरूले 10 रुपियाँ चाहिँ उनीहरूले पाउने 10 रुपियाँ मात्रै स्कुलले पाउने भन्ने प्रोग्रामहरू हाम्रोमा छ बनाएको छ नानीहरूलाई एक्सप्लेन गरिरहेको छ त्यही कार्यक्रमहरूबाट चाहिँ अब नानीहरूलाई अघि बढाउने तपाईँहरूको कोसिस होइन हजुर हजुर यसमा नानीहरूलाई इन्ट्रेस्ट दिलाउनुको लागि हामी यस्तो खालको प्याकेजहरू इन्ट्रोड्युस गरिरहेको छ हजुर अब यो स्कुल कृषि कार्यक्रममा होइन तालिमहरू भनौँ होइन नानीहरूलाई भयो होइन शिक्षकहरूलाई यो तालिमहरू चाहिँ कति कति बेला चाहिँ तपाईँहरूले अब पाउन सक्नुहुन्छ फलफुल उत्पादन गर्ने अब गाईहरू कसरी पालन गर्नुपर्ने होइन यो विषयले हामी यसमा के गर्छौँ भने नानीहरूलाई क्लब डेजमा बेसिकली नानीहरूलाई बेसिक थिङ्सहरू हामी भन्छौँ नानीहरूलाई थ्योरी क्लासमा जस्तै गाई कसरी पाल्नुपर्ने कुखुरा कसरी पालन गर्नुपर्ने
जस्तै किचन गार्डनमा भयो भने अब कति बेला रोप्नु पर्ने यस्तो चिजहरू तर टाइमले गर्दाखेरि कम्ती मात्रामा हामी बुझाउँछौँ चाहिँ र साथसाथै हाम्रोमा प्र्याक्टिकल क्लासहरू पनि हुन्छ जस्तै गार्डनमा गएर कसरी खन्नु पर्ने यस्तो क्लासहरू हुन्छ र अब सिजन वाइज भनौँ न होइन यो आलुको उत्पादन सागसब्जीहरूको उत्पादन यसमा कस्तो विकास उन्नतिहरू आइरहेको छ अहिलेसम्म अहिलेसम्ममा हाम्रो स्कुलमा एग्रिकल्चरमा बस्तीमा जस्तो फुल फ्लेजेड हाम्रोमा कुनै छैन र स्कुलमा नानीहरूले गरिरहेको छ र नानीहरूको जो दुःख गरेको अनुसार एक प्रकार ठिकै नै उत्पादन भइरहेको छ जस्तो लाग्छ किनकि एउटा कुरा टाइम फ्याक्टर पनि छ हाम्रो स्कुलमा अब जुनै स्कुलमा पनि नानीहरू पढ्नुपर्छ र एग्रिकल्चरमा मात्रै ध्यान दिएर पनि भएन र हप्तामा एक खेप नानीहरू गार्डनमा गएको हुन्छ र त्यसरी एभरेजमा हेऱ्यो भने प्रडक्ट त्यति बेसी पनि होइन कम्ती पनि होइन अब स्कुल लेभलमा गरिरहेको छ र ठिकै छ जस्तो लाग्छ गरे अनुसार उन्नति भएकै होला जस्तो लाग्छ हजुर अब भनौँ हाम्रो चौथो महाराजाको 60 वार्षिकी दिवसलाई अङ्कित गर्दै होइन स्कुल कृषि कार्यक्रमको कार्यहरू विषय लिएर तपाईँहरूको मुख्य होइन कार्यक्रमहरू राख्नु भएको छ कि डिबिएस रेडियोद्वारा चौथो महाराजालाई मेरो तर्फबाट र साथै डम्फु हाइस्कुल तर्फबाट धेरै बर्थडे विशेष गर्न चाहन्छु र 60 बर्थडे सेलिब्रेसनमा हामी के गर्न चाहँदैछ भने के गरिरहेको छ भने जति पनि एग्रिकल्चर एक्टिभिटिज चलिरहेको छ जसमा कि पोल्ट्री फार्मिङ फिसरी फार्मिङ पिगरी फार्मिङ डायरी फार्मिङ मास एग्रिकल्चर कल्टिभेसन सो उहाँलाई नै डेडिकेट गरिरहेको छ समर्पित गरिरहेको छ किनकि उहाँ हुनुहुन्छ हाम्रो देश सुधार्ने उहाँ हुनुहुन्छ हाम्रो पिता भन्दै उहाँको नाममा यो एक्टिभिटिजहरू गरिरहेको छ र फेरि पनि यसै रेडियोद्वारा महाराजालाई 60 बर्थडे विश गर्न चाहन्छु हजुर कृषि क्षेत्रमा भनौँ होइन कृषि विभागबाट कृषि मन्त्रालयबाट अब यो गाई पालनहरूमा माछा पालनमा कस्तो प्रकारले उहाँहरूले सहयोग गर्नुहुन्छ हाम्रोमा अहिले जति पनि सहयोग जङ्खाक एग्रिकल्चर डिपार्टमेन्टबाट भइरहेको छ जस्तै हेल्थ भेटनेरी हस्पिटलबाट पनि भइरहेको छ जति पनि गाई भयो कुखुरा भयो सुँगुर भयो यिनीहरूको जति पनि प्रब्लमहरू भएको बेलामा हामी उहाँहरूलाई इन्फर्म गर्छु र उहाँहरू हामीले जब रिक्वेस्ट गर्दाखेरि उहाँहरू आइरहेको छ र टेक्निकल एडभाइस मेडिकल ट्रिटमेन्टहरू उहाँहरूले टाइमली प्रोभाइड गरिरहेको छ र यसमा हामीले सहयोग पाइरहेको छ भन्नु पर्यो स्कुल कृषि कार्यक्रम विषय लिएर होइन तपाईँहरूको अब कुनै प्रकारको प्लानहरू भनौँ होइन भविष्यको नयाँ योजनाहरू छ कि अहिले हालैमा हाम्रो नयाँ योजना चाहिँ के छ भनौँ भने जति पनि ब्यारेन ल्यान्डहरू छ हाम्रो स्कुलमा अलमोस्ट टोटल एकर हेऱ्यो भने 58.6 एकर छ नियरली 20 एकर जति हाम्रो ब्यारेन थियो पहिला ल्यान्ड यो एरियालाई हाम्रो के प्लान छ भने सबै कल्टिभेबल ल्यान्ड बनाउने र जति पनि प्रडक्टहरू छ प्रडक्टहरू लाउन सक्नेलाई जस्तै यसपालि हामी पुरा मकै लगाएको छु र हाम्रो यो उन्नतिहरू हामी सबै स्कुलको मेसमा दिने र जति पनि पैसा हुन्छ हामी डिपोजिट गर्दै राख्ने र भविष्यमा हाम्रो यस्तो प्लान छ कि यो स्कुलमा एग्रिकल्चरको राम्रो एउटा एरिया प्रोग्रामहरू भइरहेको एउटा स्कुल बनाउनु चाहिरहेको छ र भविष्यमा हाम्रो रिसेन्ट प्लान चाहिँ के छ भने यसपालि अलैँची लगाउने प्लान छ र फ्युचरमा चाहिँ हाम्रो स्कुल सेल्फ सस्टेन गर्न सक्छ होला भन्ने आशा छ किनकि अहिले हालैमा हाम्रोमा फिसरी छ पोल्ट्री छ डायरी छ पिगरी छ सुन्तला छ र यसले गर्दाखेरि हामी फ्युचरमा सेल्फ सस्टेन गर्न सक्छ होला भन्ने आशा छ र स्कुल कृषि कार्यक्रमबाट होइन तपाईँ एउटा शिक्षक भएको नातामा र स्कुल एग्रिकल्चर कार्यक्रमको पनि त तपाईँ एउटा शिक्षक नै हुनुहुन्छ होइन यो कार्यक्रम तर्फबाट तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई भनौँ सम्पूर्ण जनताहरूलाई कृषक दाजुभाइ दिदी बहिनीलाई भनौँ कस्तो प्रकारको सुझाव सल्लाह सन्देशहरू दिन चाहनु म यति भन्न चाहन्छु कि हाम्रो देश एउटा एग्रिकल्चर मुख्य देश हो हाम्रोमा बेसी एक्सपोर्ट गर्न सकिँदैन हामी इम्पोर्ट गरिरहेको छ अहिलेसम्म र हाम्रो सेल्फ सफिसियन्ट हुनको लागि हाम्रो देशमा एग्रिकल्चरको एकदम जरुरत छ एग्रिकल्चरलाई नै हामी अगाडि बढाउनु पर्छ एग्रिकल्चर अगाडि बढाउनाले हामीले के फाइदा हुन्छ भने एउटा कुरा हेल्दी लाइफ हुन्छ हामी अर्ग्यानिक खाना खान पाइन्छ अर्को कुरा हाम्रो हेल्थ राम्रो हुन्छ हामी डेली एक्सर्साइज गरिरहेको हुन्छ अर्को कुरा हाम्रो जति पनि थोरै जमिन भए तापनि हामी राम्रोसँगले युज गर्न सकिन्छ वेस्ट हुँदैन
र फाइनली अर्को कुरा के छ भने हामी सेल्फ इम्प्लोइड हामी अनइम्प्लोइमेन्ट प्रब्लममा फस्नु पर्दैन. हाम्रो नानीहरूलाई सदादिन इम्प्लोइमेन्ट दिलाइरहनु सकिन्छ हामी र यही कुराहरूलाई हामी जोड दिनुपर्छ. म सबैलाई यही नै रिक्वेस्ट गर्न चाहन्छु. श्रोतारी दिनजेलसम्म हामी प्रस्तुत गर्दै थियौँ स्कुल कृषि कार्यक्रम विषय बारेको कुराकानी. हवस् त प्रिय श्रोताहरू, आजको हाम्रो यो कृषि कार्यक्रम मार्फत स्कुल कृषि कार्यक्रम यिनै जानकारीहरूका साथै समाप्त हुन्छ. कार्यक्रमबाट म यो लीला राईका बिदा चाहन्छु. नमस्ते.